प्राणायाम योग अन्तर्गत पर्छ त्यसैले हामीले प्राणायाम के हो भन्नुभन्दा पहिला योग के हो बुझ्नु आवश्यक पर्छ योग भनेको सुखपूर्वक जिउने एक विधि हो योग शाब्दिक अर्थमा भन्नुपर्दा योगको अर्थ हो जोड्नु योग संस्कृत शब्द हो योगले मानिसलाई सुखपूर्वक कसरी जिउने भन्ने जीवनशैली योगले बताउँछ प्राणायाम योग यो अन्तर्गतै पर्छ प्राणायाम प्राण दुई किसिमले विभाजन गर्न सकिन्छ प्राण आयाम प्राणायाम प्राणयाम प्राणायाम प्राण भनेको जीवन शक्ति हो एक किसिमको भाइटल फोर्स हो प्राण छ त्यसैले मानिसमा जीवन छ मानिसको शरीरमा प्राण छ त्यसैले मानिसको जीवनमा जीवन छ अनि आयाम भनेको त्यो शक्तिलाई बढाउँदै लग्ने विशाल रूप दिनेलाई आयाम भनिन्छ त्यसैले प्राणयाम भनेको प्राण शक्तिलाई विस्तार गर्ने वि ठुलो गर्दै लाने बढाउँदै लानु प्राणायाम हो अनि प्राणयाम भनेको प्राण भनेको जीवन शक्ति नै भयो याम भनेको नियन्त्रण गर्ने जीवन शक्तिलाई नियन्त्रण गर्नु प्राणायाम त्यसैले प्राण आयाम र प्राणायाम अनि शिव संहिता भन्ने एउटा ग्रन्थ छ त्यो ग्रन्थमा प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज हो श्वास प्रश्वासको व्यायाम हो हाम्रो शरीरमा प्राण प्राण भनेको सास हो हाम्रो हाम्रो जीवन शक्ति सासमा आधारित छ त्यसैले हामी यो प्राणायाम भनेको सासको व्यायाम भनिन्छ अनि यसलाई म मैले व्याख्या गर्नुपर्दा सासलाई प्राण सासको व्यवस्थापन गर्नु प्राणायाम हो यो भाणायामको महत्त्व भन्दा भन्नुपर्दा मैले एउटा सानो श्लोक संस्कृतमा एउटा एउटा सानो श्लोक छ त्यो श्लोक के भने जीवति यीवती जीवयम्जीवयम् बिना भवेत स प्राण इति विख्यातो वायु क्षेत्र चर पर भनिन्छ कि जी शरीरमा सास छ त्यसैले मानिस जीवित छ शरीरमा सास छैन भने त्यो मृत्यु तुल्य हुन्छ त्यसैले यो हाम्रो शरीरमा चरिरहेको सास यति विख्यात छ कि यति विख्यात छ कि हाम्रो धेरै नै विख्यात छ हामीले यसलाई विख्यात मान्नुपर्छ अनि यस्तो किसिमले जीवनलाई जीवन दिने सासको व्यवस्थापन गरिने भएको हुँदा प्राणायामको महत्त्व धेरै छ सासको व्यायाम गर्ने सासलाई व्यवस्थापन गर्ने भएको हुँदा भनौँ हामीले ज्वरो आउँदा हामीले बेग्लै किसिमले सास फेर्छौँ दम आउँदा बे बेग्लै किसिमले सास फेर्छौँ रुखा लाग्दा एक एक किसिमले सास फेर्छौँ खेल्दा अर्कै किसिमले सास फेर्छौँ रिस उठ्दा हाम्रो सास फेर्ने तरिका बेग्लै हुन्छ रुनु मन लाग्दा बेग्लै सास फेर्ने तरिका बेग्लै हुन्छ होइन यस्तो किसिमको सास जसले हाम्रो जीवनलाई जीवन्तता दिइरहेछ त्यसलाई व्यवस्थापन गरिने विधि भएको हुँदा प्राणायाम हाम्रो शरीरमा हाम्रो जीवनमा धेरै महत्त्व छ प्राणायामको महत्त्व छ बाइस सय वर्ष पहिला महर्षि पतञ्जलि महर्षि भनेको महार्षि पतञ्जली उहाँले योगलाई साइन्टिफिक रूपले व्याख्या गर्नलाई अष्टाङ्ग योगको व्याख्या गर्नुभयो अष्टाङ्ग योगमा आठवटा सिडीहरू छन् आठवटा सिडीमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यसमा यम नियम आसन प्राणायाम प्रत्याहार बहिर्मुख भयो अनि धारणा ध्यान समाधि यो अन्तर्मुख भयो अन्तर्मुखी र बहिर्मुखी गरेर आठ भागमा विभाजन गरेर निकाल्नु प्रतिपादन गर्नुभएको हो महर्षि पतञ्जलीले यम नियम आसनमा यम भनेको अनुशासन हो अनि नियम भनेको पनि आ अनुशासन अनुशासनै हो यममा पाँचवटा वि सिडीहरू छन् यमो अहिंसा सत्य अस्थे ब्रह्मचर्य अपरिग्रह थु दुःख व्याख्या आमालाई यम भनेको यम मा पाँचवटा सिढीहरू छन् अहिंसा सत्य अस्थ्य ब्रह्मचर्य अपरिग्रह अहिंसा भनेको हिंसा गर्नु हुँदैन मन वचन र कर्मले कसैलाई पनि हानि पुर्याउनु हुँदैन कसैलाई मार्नु हुँदैन काट्नु हुँदैन मनले पनि कमसेम मनले समेत कसैको कसैलाई घात पुर्याउने कसैलाई मन दुखाउने चित्त दुखाउने काम गर्नु हुँदैन अहिंसा भयो अनि सत्य भनेको सत्य बोल्नुपर्छ झुटो बोल्नु हुँदैन अनि सत्य अलिकति कडा हुन्छ तितो हुनसक्छ त्यही पनि सत्य बोल्नु राम्रो हो योगले भन्छ अनि अस्थ्य भनेको चोरी चोरी गर्नु हुँदैन अचोरी हुनुपर्छ मानिस मानिसले चोरी गर्नु हुँदैन कसैको सामान नसोधिकन लिनु मात्र पनि चोरी हो त्यसैले चोरी यो कुनै पनि योगी अथवा कुनै पनि साधारण व्यक्ति पनि साधारणभन्दा साधारण व्यक्तिले पनि चोरी गर्नु हुँदैन भनेर अनुशासन सिकाउनु सिकाउनु हुन्छ महर्षि पतञ्जलीले अनि अस्ति अस्ते अब ब्रह्मचर्य ब्रह्मचर्य ब्रह्मको जस्तो जीवन बिताउनु पर्छ योगीले ब्रह्म ब्रह्मको जीवन भन्दा दैवी जीवन बिताउनु पर्छ योगीले दैवी जीवनमा सेक्सुअल कुरा आउँदैन भन्छ तर अहिलेको आधुनिक जीवनमा बहुविवाह गर्नु हुँदैन बहु काम गर्नु हुँदैन विवाह नगरिकन सन्तान उत्पादन हुँदैन विवाह गर्नुपर्छ एक नारी ब्रह्मचारी एक नारी ब्रह्मचारी हुनुपर्छ अनि बहु काम पनि गर्नु हुँदैन आफ्नो क्षमताले नभ्या नसकेको काम हुँदैन ब्रह्मचर्यामा अनि अपरिग्रह भनेको आफूलाई आवश्यकता पर्ने साधन बाहेक अन्य कुनै पनि साधन राख्नु परिग्रह हो त्यसैले त्यो यसरी आवश्यकताभन्दा बढी सामानहरूको सङ्कलन गर्नु गर्दा मानिसलाई दुःख ख हुनसक्छ त्यसैले यो दुःखबाट मुक्त हुनको लागि मानिस अपरिग्रह हुनुपर्छ यस्तो साधन सङ्कलन गर्नु हुँदैन आफ्नो आफूलाई आवश्यक परेको साधनभन्दा बढी सङ्कलन गर्नु हुँदैन अनि यम नियम नियममा पनि पाँचवटा छ पाँचवटा छ शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान शौच भनेको पवित्रता हो मानिस पवित्र हुनुपर्छ मनले वचनले कर्मले पवित्र काम गर्नुपर्छ पवित्रै सोच्नुपर्छ होइन अरूसँग व्यवहार गर्दा पनि पवित्र बोली बोल्ने नरम भाषा बोल्ने गर्नुपर्छ सन्तोष भनेको आफूसँग भएको साधनमा स्रोतमा सन्तोष हुनुपर्छ यसको अर्थ यो हो होइन कि मानिस जे छ त्यसैमा चुप लागेर बसिराख्ने उसले आफ्नो प्रगतिको लागि काम गर्न सकिन्छ तर काम गरेर जे आउँछ नि त्यसमा सन्तोष हुनुपर्छ है सन्तोष अनि तप भनेको आफ्नो गतिशीलको लागि आफ्नो आफू अगाडि जानको लागि आफूले कुन आफ्नो प्रगतिको लागि जहिले पनि आवश्यक काम गर्नुपर्छ कानुनले दिएको काम गर्छ समाजको नियमले दिएको काम गर्नुपर्छ जहिले पनि आफू प्रगति हुनको लागि काम गर्नुपर्छ त्यो काम गर्नु कामलाई टप भनिन्छ अनि आफू योगले योगीले आफूले गर्ने टप त त्यो तपस्याहरू त्यो बेग्लै कुरा भयो त्यो गर्नुपर्छ अनि स्वाध्याय कुनै संसारका संसारको कुनै पनि कुनामा बस्ने मानिसहरू जो प्रगति हुन चाहन्छन् उसले अध्ययन गर्नुपर्छ भन्ने अङ्ग्रेजीमा एउटा उखान छ लिडर्स आर रिडर्स अथवा रिडर्स आर लिडर्स जसले अध्ययन गर्छ उसले मात्र प्रगति गर्न सक्छ जसले प्रगति हुने हो भने उसले अध्ययन गर्नैपर्छ जु, जुन जुनसुकै विषयमा पनि पोलिटिक्समा जाऊ व्यापारमा जाऊ खेलमा जाऊ जे कुरामा पनि प्रगति गर्नुपर्छ अनि स्वाध्याय आफूले जे काम गरे नि आफूले गरेको कुनै पनि काम ईश्वर प्रणिधान भनेको कुनै पनि काम ईश्वरमा अर्पण गर्नुपर्छ किनकि काम गर्नु मात्र हाम्रो हातमा छ काम गर्नु प्रजेन्ट भयो कामद्वारा आउने रिजल्ट भविष्य भयो त्यो हामी जहिले पनि प्रजेन्ट उसमा बाँच्नुपर्छ भगवान् बुद्धले पनि यही भन्नुहुन्छ यो महर्षि पतञ्जलीले पनि यो कुरा गर्नुभएको छ त्यसैले आफूले जे गर्यो त्यो कामको रिजल्ट सफल हुनसक्छ असफल पर्छ सक्छ त्यो सबै ईश्वरमा अर्पण गर्ने भनेर भन्नुभएको छ अनि आसन यम नियमपछि आसन आउँछ आसन भनेको दुई किसिमको छ एउटा आरोग्यको लागि गरिने आसन अर्को ध्यानको लागि गरिने आसन आरोग्यको लागि गरिने आसनहरू धेरै छन् टा टाढासन धेरै आसनहरू छन् अनि कुर्मासन भयो उत्कटासन अनि धेरै धेरै आसनहरू छन् यो भनिन्छ योगको पारम्परिक ग्रन्थहरूले ट्रेडिसनल ग्रन्थहरूमा के लिए छ भने चौरासी हजार आसन छ मेरो लाग्छ त्योभन्दा पनि बढी आसनहरू होला हामी यसरी बसिरहेको छौँ त्यो यो पनि एक किसिमको आसन हो अनि कुनै पनि आसनमा बस्नु यो त्यो आसनमा बस्नुलाई त्यो आरोग्यको आसन भनिन्छ आरोग्यको लागि गरिने आसन भयो अनि ध्यान गर्नको लागि बसिने आसनलाई ध्यान गर्ने आसन एउटा ध्यान गर्ने आसन अर्को आरोग्यको लागि गरिने आसन आरोग्यको लागि गरिने आसनमा धेरै आसनहरू छन् त्यो किताबमा हेर्न पाइन्छ यहाँ व्याख्या गरिरहँदा अलिकति समयले दिँदैन अनि ध्यानको लागि गरिने आ बसिने आसनमा पद्मासन मुख्य आसन मानिन्छ अनि पद्मासन सुखासन सिद्धासन सिद्धयो आसन आदि वज्रासन आदि आसनहरू पर्छ अनि प्रत्याहार प्रत, आसन यम नियम आसन प्राणायाम प्राणायाम भनेको मैले माथि भनिसकेँ प्राणायाम प्रत्याहार भनेको माथि विजय पाउनु प्राणायाम सकिसकेपछि मानिसलाई मानिसको मन स्थिर गर्छ जसको मन स्थिर हुन्छ उसले इन्द्रियमाथि कन्ट्रोल गर्न सक्छ प्राणायाम गर्ने मानिसले प्राणायाम गर्दा मन स्थिर हुन्छ जसको मन स्थिर हुन्छ उसले इन्द्रियमाथि विजय पाउन सक्छ अनि इन्द्रियमाथि विजय पाउनलाई प्रत्याहार भनिन्छ अनि धारणा भनेको कुनै पनि विषयमा मनलाई टिकाइराख्नु लाई धारणा भनिन्छ ध्यान भनेको क्लेसबाट मुक्त हुनलाई गरिने ध्यान हो गरिने ध्यान कुनै एक विषयमा एक टक मन टिकाइराख्नलाई ध्यान भनिन्छ अनि ध्यान मनको व्यायाम हो प्राणायाम सासको व्यायाम हो भने ध्यान मनको व्यायाम हो अनि समाधि भनेको कुशल मनको एकाग्रतालाई समाधि भनिन्छ अष्टी योग यही हो, हो। आनपान स्मृति ध्यान भनेको यो एक यही एक पाली भाषा हो भगवान् बुद्धले समथ ध्यान र विपक्षना ध्यान दुइटै गर्नको लागि यो निकाल्नुभएको हो यो ध्यान विधि आन भनेको सासभित्र तान्ने अपान भनेको सास छोड्नुलाई अपान भनिन्छ अनि सत्य खासमा पाली भाषामा आन अपान सत्य ध्यान भनिन्छ अनि अहिले सत्य भनेको स्मृति हो अनि भित्र आएको सास र बाहिर गएको सासलाई स्मृतिपूर्वक स्मृतिपूर्वक हामीले हेरिबस्नुलाई आन अपान सत्य ध्यान भनिन्छ आन अपान स्मृति ध्यान एक किसिमले ध्यानको विधि हो यो विधिले मानिसलाई एकाग्रता मन मन एकाग्र गर्नको लागि यो आनपान सत्य ध्यान अति नै आवश्यक छ यो ध्यान गरिसकेपछि मात्रै सम्मति ध्यान गरिन्छ यो ध्यान गरिसकेपछि मात्रै ध्यान गरिन्छ त्यसैले समर्थ ध्यान गर्नलाई विपक्षना ध्यान गर्नलाई दुवै ध्यानको लागि आनपान सती ध्यान भगवान् बुद्धले व्याख्या गर्नुभएको छ कुनै पनि ध्यान गर्ने हो भने सुरुमा सुरुमा आनापान सती ध्यान गर्नुपर्छ भनेर व्याख्या गर्नुभएको छ भगवान् बुद्धले आनापान अब स्मृति स्मृतिपूर्वक सास फेर्ने जस्तै हामी ध्यान गर्न बस्छौँ धा यो ब्याकबोन सिधा राख्छौँ सिधा राखेर रा। अनि सासभित्र गयो आन भयो सास भित्र गयो भित्र गयो भित्र गयो हेरिराख्ने हामीले सास भित्र गएको सुरुदेखि अन्तसम्म हामीले भित्र गयो भनेर हेरिराख्ने अनि बाहिर आउँछ नि सास बाहिर गयो बाहिर गयो बाहिर गयो बाहिर गयो अनि फेरि सास भित्र आउँछ भित्र गयो भित्र गयो त्यो भए म सास लिँदैछु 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 सास छोड्दैछु सास छोड्दैछु छोड्दैछु यति मात्र गर्ने यो आनपान स्मृति ध्यान गर्ने विधि यति मात्रै हो मनले सासलाई हरेक प्रत्येक बहिर्गमन गरिरहेको सास र अन्तर्गमन भइरहेको सासमा स्मृतिपूर्वक एकदम सास भित्र आइरहेको छ बाहिर गइरहेको छ भित्र आइरहेको छ बाहिर गइरहेको छ त्यो मात्रै हेरिबस्ने अन्य कुनै पनि कुरा नसम्झिकन केवल त्यसैमा मात्र ध्यान गर्दै बस्नु खानी ध्यान हो यसले मानसिक एकाग्रता बढाउँछ ध्यान गर्ने विधि यति मात्रै हो केन्द्र एकदम केन्द्र सासलाई केन्द्रित गरेर सासमाथि एकाग्र भएर मन त असाध्यै चञ्चल छ मन जस्तो चञ्चल संसारमा कुनै पनि कुनै पनि साधन आजसम्म आजसम्म उत्पादन भएको छैन साइन्सले उत्पादन गर्न सकेको छैन मन त्यति चञ्चल छ अनि यो मन चञ्चल हुने उसमा कर्मयोगमा श्रीकृष्णले अर्जुनलाई भनेको थियो अर्जुनले श्रीकृष्णसँग सोधेको थियो कि हे केशव मन त यति चञ्चल छ यति चञ्चल छ कि तपाईँले मन कन्ट्रोल गर्न मन मनमाथि नियन्त्रण गर्नु भन्नुभयो कसरी नियन्त्रण गर्ने मन नियन्त्रण गर्न असाध्यै गाह्रो छ मेरो त चञ्चल छ मन नियन्त्रण त्यो बेला मात्रै हुन्छ जुन बेला मानिसमा वैराग्यपना आउँछ जुन बेला मानिसले अभ्यास गर्छ अभ्यास गर्दा गरेपछि र मानिसमा वैराग्यपना जुन बेला आउँछ त्यो बेला मात्र मानिसले मनमाथि नियन्त्रण गर्न सक्छ नत्र सक्दैन अनि यो आनापान सत्य ध्यानले गरी गरी अभ्यास गर्छन् नि अभ्यास गरी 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 नै सम्झ त्यो चञ्चल मन नियन्त्रण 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 गर्छ अनि मात्रै नियन्त्रण हुन्छ नत्र त अभ्यास हामी गरिरहेको छैनौँ बाटोमा हिँड्ने एकजना साधारण व्यक्तिलाई यसो मन चञ्चल छ तिम्रो मन स्थिर गर् त भन्दा हामी सक्दैनौँ उहाँले सक्नुहुन्न तर जुन बेला अभ्यास हुन्छ नि अभ्यास गर्दै जाँदा अनि वैराग्यपन पनि आउँछ वैराग्य भनेको राग भनेको इच्छा गर्नु विराग भनेको इच्छा नगर्नु वैराग्य भनेको इच्छाबाट इच्छाको अभाव हुनुलाई वैराग भनिन्छ इच्छाको अभाव जति जति कमजोर हुँदै जान्छ नि त्यति त्यति हाम्रो मन स्थिर हुँदै जान्छ भगवान् बुद्धले दुई किसिमको ध्यानको व्याख्या गर्नुभएको छ एउटा मन एकाग्र गर्नलाई एउटा क्लेशबाट मुक्ति हुनलाई मन एकाग्र गर्नलाई गरिने ध्यान समर्थ ध्यान हो यो समर्थ ध्यानमा धेरै किसिमको ध्यानहरू विधिहरू छन् अनि त्यसमा पनि सम्मथ ध्यानमा पनि मन एकाग्र गर्नको लागि यो ध्यानै आना पाँच साती ध्यान गर्ने गरिन्छ मन एकाग्र गर्नलाई अनि समर्थ ध्यानबाट मात्रै विपस्याना ध्यान जान्छ बीको अर्थ विशेष रूपले अनि पस्याना भनेको हेर्ने विशेष रूपले कुनै पनि चिज हेर्ने हेर्नु अथवा विशेष रूपले हेरेर गरिने ध्यान भएको हुँदा विपस्याना ध्यान भनिन्छ अनि विपस्याना ध्यान क्लेशबाट मुक्ति हुनको लागि हाम्रो मनमा विभिन्न क्लेसहरू हुनसक्छन् ती क्लेशहरूबाट मुक्ति हुनलाई गरिने ध्यान ध्यान हो अब क्लेस के हो त क्लेस के हो भने राग भगवान् बुद्धले क्लेस तिन किसिममा बाँध्नु भएको छ विभाजन गर्नुभएको छ राग द्वेष मोह यो तिनवटा क्लेस हो यी राग राग हुनु भनेको इच्छा हुनु हो होइन द्वेष भनेको रिस उठ्नु हो अनि मोह भनेको पुत्र मोह पुत्री मोह मातृ मोह देश मोह जीवन मोह सम्पत्ति मोह विभिन्न मोह हुनु हुँदैन भन्नुहुन्छ त्यो कमाउनु पर्छ ठिक छ त्यसमा मोह भएर टाँसिएर बस्नु विशेष किसिमको एट्याचमेन्टलाई एट्याचमेन्ट हुँदैन त्यो एट्याचमेन्ट जुन वस्तुमा एट्याचमेन्ट धेरै हुन्छ नि त्यो त्यसलाई मोह भनिन्छ त्यसो हुनु भनेको जीवनमा दुःख पाउनको लागि धेरै मद्दत गर्ने एट्याचमेन्टले यसबाट छुटकारा पाउनुपर्छ त्यसैले विपसिना ध्यानको व्याख्या गर्नुभयो भगवान् बुद्धले अनि राग द्वेष रिस्प मोह एट्याचमेन्ट यो तिनै कुराबाट मुक्ति पाउनको लागि विपस्याना ध्यानको व्याख्या गर्नुभयो विपक्षा ध्यान कसरी गरिन्छ भने कुनै पनि वस्तु अब सपोज सपोज मैले मलाई यहाँ दुखिरहेको छ विशेष रूपै हेरेँ यहाँ दुखेको छ दुखेको छ दुखेको छ ए दुखेको छ मात्र हेर्ने उपेक्षा भावले उपेक्षा भावले ओहो मलाई दुखी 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 मलाई बर्बाद भयो खत्तम भएँ म खत्तम भएँ त्यसै होइन ए यहाँ दुखेको रहेछ मेरो टाउकोमा टाउको फल्ना पार्टमा पार्टमा दुखेको रहेछ भनेर हेर्ने उपेक्षा भावले हेर्ने समभावले हेर्ने उपेक्षा भावले हेर्ने त्यसलाई आत्मसात पनि नगर्ने त्यसलाई व्यवस्थापन नगर्ने ए दुखेको रहेछ कसलाई त मलाई होइन यहाँनिर दुखेको छ रविलाई होइन रविको टाउकोमा होइन यहाँनिर मात्र दुखेको छ टाउकोमा ना मात्र दुखेको छ रविलाई होइन यो आत्माको नाम लिँदैन आफ्नो मलाई मेरोमा कुरा गर्नुहुन्न भगवान् ब यहाँ दुखेको छ यहाँ दुखेको छ यहाँ दुखेको छ भन्ने कि यो हात र ममा फरक गरेर हेरौँ भन्नुहुन्छ भगवान् बुद्धले यो हेऱ्यो यहाँ मात्र हेऱ्यो हेरेको हर हेरे गर्यो हेरेको हेरे गरी गरी गरी, गरी त्यो दुखाइबाट यो मेरो होइन यो यो हातलाई दुखेको भनेर मात्रै हेर्नुपर्छ म मेरो भनेको म हो हुनु हुँदैन भन्नु त्यसबाट जुन बेला छुटकारा पाउनुहुन्छ नि त्यो बेला हामी मुक्ति हुन्छ जीवन मुक्ति हुन्छ भन्नुहुन्छ भगवान् बुद्धले आनपान स्मृति ध्यान र प्राणायामको उद्देश्य आनपान पहिला प्राणायामको कुरा गर्छु प्राणायामले प्राणायाममा को उल्लेख गर्दा यसमा यसमा म एउटा सानो कुरा गर्छु चले बाते चले चित्तम निश्चले निश्चलम भवेद भने चाहिँ जब जब हाम्रो सास नै धेरै चल चञ्चल हुन्छ नि जति जति सास चञ्चल हुन्छ त्यति त्यति नै मान्छे पनि चञ्चल हुन्छ मानिसको स्वभाव चञ्चल हुन्छ अनि चञ्चल स्वभावले कहिले पनि ठोस निर्णय गर्न सक्दैन चञ्चल स्वभावले कुनै पनि कल्पना गर्न सकिँदैन कुनै पनि उपलब्धि गर्न सक्दैन चञ्चल स्वभाव भएको मानिसले चञ्चल स्वभाव यी चार कुरामा निहित हुन्छन् उनीहरू चार कुरा के के भने भोक भय निद्रा मैथुन यो भोक भने भोक लाग्यो भने खाने भय भनेको आफभन्दा बलियो मानिस आउनु बलियो कोही भयो भने डराउने भय हुने अनि निद्रा भने निद्रा लाग्यो भने सुत्दिने होइन मैथुन भनेको सन्तान उत्पादन गर्ने यो चार कुरा जङ्गलमा बस्ने जनावर र हामीमा पनि यति मात्र छ भने जनावर र हामीमा केही फरक छैन भोक भय निद्रा मैथुन यो चारवटा जनावरमा पनि छ हामीमा पनि त्यति मात्र छ भने मानिस र जनावरमा केही पनि अन्तर छैन मानिस र जनावरमा अन्तर हुनुमा एउटा ठुलो ठुलो कुरा छ मानिसमा के छ भने कल्पना गर्ने शक्ति छ आफूले गरेको कल्पनालाई साकार गर्ने क्षमता छ मानिसमा है अनि यो स्थिर मनले मात्रै गर्न सक्छ चञ्चल मनले गर्न सक्दैन अनि प्राणायामले मन स्थिर गर्ने गराउँछ मानिसको मन स्थिर गराउँछ स्थिर मनले कल्पना गर्न सक्छ कल्पना साकार पार्न सक्छ अनि मूल उद्देश्य यति मात्रै हो मान मनलाई स्थिर गर्ने अनि आनपान सत्य ध्यानले के गर्छ भने मानिसलाई एकाग्रता स्थिर मन मात्र भएर पुग्दैन ऊ एकाग्र भएर काम गर्न सक्ने क्षमता पनि हुनुपर्छ मानिसमा आफूले गरेको काम काममा एकाग्र भएर आफूले गरेको कल्पना वा गर्न खोजेको कामलाई साकार रूप दिनको लागि मानिसमा एकाग्रता पनि हुनुपर्छ आनापान स्मृति ध्यानको मूल उद्देश्य यही एक मानिसको मनलाई एकाग्र रूप दि एकाग्र गर्न सक्ने क्षमता बढाइदिने हो म के भन्छु के मलाई भन्ने मन लाग्छ मानिस ले आफ्नो शरीर हामी एउटा सानो लाखको पचास हजारको एउटा सानो साइकल मात्र किने ल्या किनेर ल्याउँदा पनि हामीले त्यो साइकललाई हिफाजत साथ टाइमले पुस्ने टाइमले तेल हार्ने पेज कस्ने यताउता सबै मेन्टेन गर्ने गर्छौँ तर हामी त्यो साइकल किन्न सक्ने क्षमता बनाउने यो घर बनाउन सक्ने क्षमता हुने त्यो मोटर मोटरसाइकल संसारमा आइरहेका जति पनि भौतिक कुराहरू किन्न सक्ने क्षमता बनाउने मानिस सा। हामी छौँ हामीले आफ्नो शरीरलाई कहिले पनि हामी कहिले पनि त्यसलाई मेन्टेन गर्दैनौँ प्राय संसारका प्राय मानिस प्रकृतिमा मात्रै भर पर्छ हामीले आफ्नो शरीर मेन्टेन गर्ने प्रयास गर्नुहोला जीवनमा व्यायाम गर्नुहोला योगै मात्र गर्नुपर्छ भन्ने छैन तर अन्य व्यायामहरूभन्दा योग गर्नु योगासन गर्नु राम्रो हो प्राणायाम गर्नु राम्रो हो ध्यान बस्नु राम्रो हो दैनिक एक घन्टा आफ्नो लागि जिउनु होला म यो सल्लाह दिन चाहन्छु संसारका यो टिभी हेर्ने हेर्नुहुने सबै साथीहरूलाई विशेष अनुरोध विशेष सल्लाह दिन चाहन्छु आफ्नो शरीरको मेन्टेनेन्स सधैँभरि गरिराख्नुहोला यसको लागि योगा गर्नुहोला प्राणायाम गर्नुहोला ध्यान गर्नुहोला हस् नमस्कार